वेलकम टु स्मार्टिकी स्मार्ट जीकीमा तपाईँहरू सबैलाई स्वागत छ आज दुई हजार अठहत्तर साल साउन बिस गते बुधबार गोर्खापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्न त लिएर उपस्थित भएकी छु मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जी नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी क्षेत्र सञ्चालन भइरहेका छन् त्यस्तै सुपथ मूल्यमा तपाईँहरूले किताबहरू पनि किन्न सक्नुहुनेछ त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ जानकारीको लागि नाइन एट सिक्स नाइन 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 फाइभ फोर फोर फाइभ अथवा नाइन एट वान नाइन एट जिरो सिक्स थ्री नाइन फोरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट डब्लु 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 डट स्मार्ट जिके अनलाइन डट कम भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ अब ला आजको प्रश्नोत्तरतर्फ जसमा पहिलोमा रहेको छ सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो डाक्टर विश्व पौडेल विकसम्म दुई हजार अठहत्तर साउन बाह्र गते त्यसै सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो विकसम्म दुई हजार अठहत्तर साउन तेह्र गते नेपाल अङ्ग्रेज युद्धमा नेपालीले अठार सय चौबिस सालमा विजय प्राप्त गरेको ऐतिहासिक सिन्धुलीगढीमा सङ्ग्रहालयको निर्माण गरिएको छ सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको निर्माण ऐतिहासिक सम्पदाहरूको संरक्षणका साथै सिन्धुली जिल्लालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न समेत मद्दत पुग्ने जनाइएको छ नेपाली सेनाको नागरिक सहयोग अभियान अन्तर्गत दुई हजार छत्तर साल भदौ महिनादेखि सङ्ग्रहालय बनाउन सुरु गरिएको थियो त्यस्तै विश्व रेन्जर दिवस कहिले मनाइन्छ जुलाई एकतिस तारिकका दिन त्यस्तै दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग चुरियामाई सुरुङ मार्गको पुनर्निर्माणको सिना शिलान्यास कहिले गर्यो विकलसम्म दुई हजार अठहत्तर साउन चौध गते सुरुङ मार्ग निर्माण भएको एक सय चार वर्षपछि सम्पदाहरूको संरक्षण र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले जीर्णोद्धार सुरु गरिएको हो मर्मत समार्गको अभावमा जीर्ण ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सो सुरुङ मार्ग सम्मत उन्नाइस सय निर्माण गरिएको थियो सुरुङ मार्गको परिकल्पनाकार ब्रिगेडियर कर्नेल दिल्लीजङ थापाको अगुवाईमा निर्मित सुरुङ मार्ग निर्माण सम्पन्न गर्न दुई वर्ष लागेको थियो मकवानपुर र बारा जिल्लाको सिमानामा अवस्थित चुरे पहाडलाई खोपेर सुरुङ मार्ग निर्माण गरिएको छ विकसम्म दुई हजार बिस एक्काइस सालसम्म यही सुरुङमार्ग भएर जिप लगायतका साना सवारी आवत जावत गर्दथे साढे दुई मिटर चौडा र तिन मिटर उचाइको सो शुरुग लम्बाइ भने पाँच सय मिटर रहेको छ त्यस्तै अर्को प्रश्न रहेको छ टापु महादेश तथा कङ्गारुको महादेश भने चिनिने महादेश कुन हो अस्ट्रेलिया युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो आल्प्स पर्वत त्यस्तै ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो सन् उन्नाइस सय सतासी क्यानाडाको मोन्ट्रियलमा त्यस्तै काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच गर्न कहिलेदेखि थालिएको हो विकासम्म दुई हजार एकाउन्न वैशाख एक गते त्यस्तै साइटेसको पुरा रूप के हो कन्भेन्सन अन इन्टरनेसनल ट्रेड इन एन्डेन्जर्ड स्पिसिस अफ वर्ल्ड फोना एन्ड फ्लोरा दुर्लभ एवं सङ सङ्कटग्रस्त वन्यजन्तु तथा वनस्पतिको संरक्षण गर्ने उद्देश्यले यो महासन्धि सन् उन्नाइस सय पचहत्तर जुलाई एकदेखि लागु भएको थियो नेपालले सन् उन्नाइस सय पचहत्तरमा नै यस सन्धिमा हस्ताक्षर गरेको थियो त्यस्तै नेपालमा केन्द्रीय ब्याङ्क तथा वाणिज्य ब्याङ्कहरूको सुधारका लागि सञ्चालन गरिएको कार्यक्रम कुन हो वित्तीय क्षेत्र सुधार कार्यक्रम त्यस्तै नेपालमा सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको संस्थान कुन हो नेपाल विद्युत प्राधिकरण त्यस्तै नेपालमा सर्वप्रथम स्थापना भएको उद्योग अर्थात् संस्थान कुन हो विराटनगर जोटमेल विकसम्म उन्नाइस सय त्रियानब्बे नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले द्वै विनिमय दर प्रणाली कहिलेदेखि लागु गरियो विकसम्म दुई हजार त्यस्तै नेपाली सेनाको कायम मुकायम प्रधान सेनापति कसलाई चयन गरियो प्रभु राम शर्मा विज्ञानसम्म दुई हजार अठहत्तर साउन छब्बिस गतेबाट लागु हुने गरी बलाधिकृत रथी शर्मालाई कायम मुकायम प्रधान सेनापति चयन गरेको हो त्यसै म्यानमारमा त्यहाँको सेनाले कहिलेसम्म सङ्कटकाल जारी रहने घोषणा गरेको छ सन् दुई हजार तेइस अगस्तसम्म निर्वाचित सरकारलाई अपदस्त गरी सैनिक शासन लागू गरेको म्यानमार सेनाले सन् दुई हजार एक्काइस अगस्त एकमा सङ्कटकाल दुई वर्ष थपिएको घोषणा गरेको छ सन् दुई हजार एक्काइस फेब्रुअरीमा सेनाका प्रमुख जनरल मिन आङ ह्याङले आफूलाई प्रधानमन्त्री घोषणा गरेका थिए सैनिक शासन लागू गरेकै दिन सेना प्रमुख मिन आङले एक वर्षको सङ्कटकाल घोषणा गरेका थिए नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कविको हुन् मोहन कोइराला त्यस्तै झरोवादी आन्दोलनको उद्देश्य के रहेको थियो विदेशी तथा अन्य भाषाका आगन्तुक शब्दहरूलाई रोकी आफ्नैपनका चोखो नेपाली भाषा बनाउने रहेको थियो त्यस्तै मन्त्री परिषदले देशभरका सात सय त्रिपन्नवटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले गरेको हो विकाससम्म दुई हजार पचहत्तर मङ्से तिन गते त्यस्तै विश्वमै दुर्लभ एक सिङ्गे गइडाको संरक्षणका लागि सरकारद्वारा घोषित पाँच वर्षीय योजनाको अवधि कुन हो सन् दुई हजार सत्रदेखि दुई हजार एक्काइस काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो विकम सम्मत अठार सय छब्बिस चैत्र दस गते त्यसै नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन् जयस्थिति मल्ल प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दरवती सेती देवी कुण्ड कहाँ रहेको छ दोलखा सुन्द्रावती सेती देवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा सातवटा अद्भुत र आकर्षक कुण्ड रहेका छन् सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी रामन नवमी फागु पूर्णिमा जस्ता पर्वमा ठुलो मेला लाग्ने गरेको छ त्यस्तै समरजङ्ग कम्पनी स्थापना गर्ने राजाको हुन् रणबहादुर शाह राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर पनि चिनिन्थ्यो भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयहरूको सुरक्षाका लागि खटाएका थिए चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए त्यस्तै विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो सन् दुई नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् दुई डिसेम्बर तिनदेखि पाँचमा भएको थियो यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् दुई हजार पच्चिसमा हुनेछ डब्लुटिओमा अल्प विकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक छ छ वर्षमा हुने गरेको छ त्यसै दुई फरक गुण भएका जीवबीच प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ हाइब्रिडाइजेसन त्यस्तै पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो विकसम्म दुई हजार चौहत्तर सन बाह्र गते युएनडिपीको सहयोगमा बनाएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिनेछ जस्तै पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ कालीगण्डकी र त्रिशुली चितवन नवलपुर र तनहु जिल्लाको सङ्गम स्थलमा अवस्थित यो ठाउँ नारायणगढ बजारदेखि करिब सात किलोमिटर उत्तरमा रहेको छ दामोदर कुण्डबाट बगेर आउने कालीगण्डकी र गोसाई कुण्डबाट बगेर आउने त्रिशुलीसँगै सेती मर्स्याङ्दी दराउँदी मादी लगायतका नदी पनि मिसिएर त्यहाँ आइपुग्छन् यस पवित्र भूमिमा शिव भगवानका साथै ऋषिमुनिले तपस्या गरेको चर्चा पुराणहरूमा उल्लेख छ प्राचीन समयमा अयोध्याका राजा रामचन्द्रका गुरु वशिष्ठले यहाँ तपस्या गरेको किम्बदन्ती रहेको छ यहाँ वशिष्ठको मूर्ति पनि रहेको छ रामचन्द्र वनवास बस्दा असली सीताको रूपलाई यहीँ लुकाएर राखिएको थियो भन्ने विश्वास गरिन्छ यहाँ स्नान गर्नाले ठुलो यज्ञ गरेको गाईदान गरेको चारधाम तीर्थ गरेको भन्दा धेरै पुण्य मिल्ने विश्वास रहेको छ माघे सङ्क्रान्ति वैशाख सङ्क्रान्ति ठुलो एकादशी बाला चतुर्दशी लगायत पर्वहरूमा यहाँ मेला लाग्ने गर्दछ त्यसै राष्ट्रिय वनस्पति उद्यान र राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेका छन् ललितपुरको गोदावरीमा विगत नम्बर दुई हजार उन्नाइस कार्तिक बाह्रमा शाही वनस्पति उद्यानका रूपमा स्थापित यो उद्यान दुई हजार बासठी जनआन्दोलन पश्चात राष्ट्रिय वनस्पति उद्यानका रूपमा नामाङ्कित भएको थियो दशकौँ पुराना रुख र वनस्पतिको साझा भण्डारका रूपमा रहेको यो उद्यान वैज्ञानिकका लागि उपयुक्त अनुसन्धान केन्द्र रहेको छ यहाँ रहेको राष्ट्रिय हर्वेरियम तथा वनस्पति प्रयोगशालामा फुल फुल्ने र नफुल्ने गरी एक लाख पैँसठी हजारभन्दा बढी वनस्पतिका नमुना राखिएका छन् त्यस्तै एकवटा एक, एक कालोपत्रे सडक योजना ल्याउने स्थानीय तह कुन हो ताप्लेजुङको फोङलेङ नगरपालिका ताप्लेजुङ जिल्लाको एकमात्र नगरपालिका फोङलेङले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरदेखि कार्यान्वयनमा ल्याउने गरी उक्त योजना अघि बढाएको थियो त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो सन् से उन्नाइस सय सत्साठी सेप्टेम्बर सत्ताइस तारिकका दिन हस्तै प्रश्न साथै आजको भिडियो हिँडौँ चाहन्छु यदि भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला धन्यवाद